नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल मंगिर 13 गते मंगलबार, मंगिर शुक्ल पक्षको षष्ठी तिथि, सन् 2022 नोभेम्बर 29 तारिख। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन बहुमत नजिक, सैद्धान्तिक रूपमा गठबन्धनकै सरकार बनाउन एकमत भए पनि पावर सेयरिङमा शीर्ष नेताहरूको चासो, सरकार गठनमा एमालेको पनि गृहकार्य। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा सरदर 5% मत बदर, शहरमा भन्दा हिमाली जिल्लामा बदर मत कम, आयोगले अपेक्षा गरे भन्दा 4% बढ़ी मत बदर हुने अनुमान। आजदेखि कोरोना बीमा भुक्तानी, 25,000 मध्ये 18,060 पोलिसीको भुक्तानी गरिने। चीनको राजधानी बेजिङमा शीतलहरको चेतावनी, अत्यावश्यक काम बाहेक नागरिकलाई घरभित्रै बस्न आग्रह। र पोर्चुगल र ब्राजिल विश्वकप फुटबलको अन्तिम 16 मा घानाले दक्षिण कोरियालाई हरायो, सर्बिया र क्यामरूनले बराबरी खेले। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएसमा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं। सम्पर्क फोन 071-410-380, 410-479, मोबाइल 98-570-75029, 98-570-20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे, हामीलाई त तेरा भन्दा धेरै सुविधा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा, डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा, मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। बीएससी फोरेस्ट्रीमा भर्ना फारम भर्ने म्याद बढाइएको सूचना। देशको एकमात्र प्राविधिक कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फोरेस्ट्रीमा विद्यार्थी भर्ना फारम यही मंगिर 11 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएकोमा पुस 3 गते राति 12 बजेसम्म म्याद थप गरिएको छ। प्रवेश परीक्षा पुस 9 गते बिहान 11 बजे हुनेछ। थप जानकारीको लागि वेबसाइट www.entrance.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248। डीन कायाकैरनमा अब खबरको सिलसिला। अहिलेकै सत्ता गठबन्धनको सरकार बनाउने गरी शीर्ष नेताहरूले अग्रसरता बढ़ाएका छन्। चुनावको अन्तिम परिणाम कहिलेसम्म आउँछ भन्ने अनिश्चितता कायमै रहे पनि भावी सरकारलाई लिएर दौडधूप र जोड़ घटाउ शुरू भएको छ। स्थिरता र संविधानको नारा लिएर चुनावमा गएको गठबन्धन बहुमत उन्मुख छ। सोमबार गएरातीसम्मको परिणाम अनुसार गठबन्धनका 5 दलले प्रत्यक्षतर्फ 133 सीट जितिसकेका छन्। 3 सीटमा कांग्रेसले अग्रता लिइरहेको छ। अहिलेसम्मको समानुपातिक मत केलाउँदा कांग्रेसले 33 र माओवादी केन्द्रले 15 सीट पाउने देखिन्छ। विवादका कारण 3 क्षेत्रको मतगणना बाँकी नै छ। गठबन्धनमा रहेका दलका नेताहरू सैद्धान्तिक रूपमा गठबन्धनकै सरकार बनाउन तयार भए पनि समग्र पावर शेयरिङमा उनीहरूले चासो राखेका छन्। प्रत्यक्ष र समानुपातिकको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देवालले आफ्नो नेतृत्वमा सरकार गठनका लागि चौतर्फी अग्रसरता बढ़ाउनु भएको छ। उहाँले संसदीय दलको नेता बन्न, पार्टीभित्र र प्रधानमन्त्री बन्न सत्ता साझेदारसँगै बाहिरका साना दलका नेतासँग पनि संवाद बढ़ाउनु भएको छ। स्रोतका अनुसार देवालले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र जनमत पार्टीका अध्यक्ष सीके रावसँग टेलिफोन संवाद गर्नुभएको छ। यसैगरी देवा र प्रचण्डबीच गएको शनिबार छलफल भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीसँग केही दिनअघि छलफल गर्नुभएको थियो। मतगणनाको परिणाम आइसकेपछि चुनावको समग्र समीक्षा गर्ने नेताहरूले बताएका छन्। संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्ने दौड़मा रहेका कांग्रेस नेताहरूले दौड़धूप बढ़ाएका छन्। चुनावको पूर्ण परिणाम आइ नसक्दै तथा संसदीय दलको नेता छनौटको प्रक्रिया शुरू नहुँदै कांग्रेस नेताहरूले एकअर्कामाथि दबाव बनाउने रणनीति अनुसार यस्ता भेटवार्ता गरिरहेका छन्। कांग्रेसमा संसदीय दलको नेता प्रधानमन्त्रीको दावेदार रहन्छन्। सभापति शेरबहादुर देवालले आफ्ना विश्वास पात्र मार्फत आन्तरिक रूपमा तयारी शुरू गरिरहनु भएको छ। त्यसैगरी तनहुँ एकबाट निर्वाचित भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र सभापति देवाललाई भेटेर आफ्नो दावी राख्नु भएको छ। महामन्त्री गगन थापाले पनि पार्टीभित्रको छलफललाई तीव्रता बनाउनु भएको छ। निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि आफू निकटसँग छलफल गरिरहनु भएको छ। प्रधानमन्त्रीमा इच्छा राखेका पूर्व उपसभापति प्रकाशमान सिंहले सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर छलफल गरिसक्नु भएको छ। चुनावले राजनैतिक परिदृश्य बदलिएको छ। संघीय राजधानी सहित मध्य नेपालमा राष्ट्रिय स्वतन्त्र, पश्चिम तराईमा नागरिक उन्मुक्ति र मधेसमा जनमत पार्टीको उदय भएको छ। स्थापित दलहरू आफ्ना परम्परागत प्रभाव क्षेत्रमा खुम्चिएका छन् भने केही नयाँ क्षेत्रमा फैलिएका छन्। प्रत्यक्षतर्फको 165 मध्ये 158 क्षेत्रको मत परिणाम आउँदा कांग्रेसले अघिल्लो चुनावको तुलनामा दोब्बर भन्दा धेरै सीट जितेको छ। एमाले र माओवादी भने आधाजसो बढी सीट गुमाउन पुगेका छन्। 7 सीट जितेको राप्रपा राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ। एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सीट हात पारेको छ भने मधेसका 2 प्रमुख दल जसपा र लोसपा पहिलेभन्दा खुम्चिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सीट जितेको छ। शनिबारदेखि स्थगित भएको मतगणना शुरू गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सुनसरी 4 मा भने सर्वदलीय बैठक बस्दैछ। आज बिहान 7 बजे सर्वदलीय बैठक बसेर मतगणना शुरू गर्ने तयारी छ। सुनसरी 4 मा कांग्रेसबाट उम्मेद्वार बनेका संचार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले 606 मत गडबड भएपछि पुनः मतगणनाको माग गर्दै आयोगमा निवेदन दिनुभएको थियो। तर आयोगले पुनः मतगणना नभई अहिलेसम्म गणना भएको बाहेक बाँकी मतगणना गर्न निर्देशन दिएको छ। अहिलेसम्म 60,000 बढ़ी गणना हुँदा कार्कीले 98 मतले अग्रता लिनुभएको छ। सुनसरी 4 मा कार्की र नेकपा एमालेका जगदीश प्रसाद कुशेतबीच प्रतिस्पर्धा रहेको छ। यस्तै निर्वाचन आयोगले उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा रोकिएको मतगणनालाई निरन्तरता दिन निर्देशन दिएको छ। त्यहाँ नेपाली कांग्रेसका तर्फबाट डाक्टर नारायण खड्का र एमालेको तर्फबाट मञ्जु कुमारी चौधरी प्रतिस्पर्धामा हुनुहुन्छ। दोलखाका विवादित केन्द्रमा पर्सी बिहीबार चुनाव हुने भएको छ। यस्तै विवादको कारण बाजुरा स्याङ्जा 2 मा पनि मतगणना हुन सकेको छैन। अहिलेसम्म 158 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आएको छ भने समानुपातिकतर्फ नेकपा एमालेको अग्रता कायमै छ। एमालेले प्रतिनिधि सभा समानुपातिकतर्फ 25 लाख मत कटाएको छ। आज बिहानको तथ्याङ्क अनुसार उसले 25,70,142 मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले 24,38,011 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 10,92,536 मत प्राप्त गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 10,70,155, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,49,077, जनता समाजवादी पार्टी नेपालले 3,43,963, जनमत पार्टीले 2,87,505 र नेकपा एकीकृत समाजवादी पार्टीले 2,62,757 मत प्राप्त गरेको निर्वाचन आयोगको विवरण छ। प्रदेशसभामा दलीय प्रतिनिधित्वको अवस्था स्पष्ट हुन थालेसँगै सम्भावित सत्ता समीकरणबारे चर्चा शुरू भएको छ। सत्ता गठबन्धनले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सरकार निर्माणका लागि स्पष्ट बहुमत ल्याएको छ। गए रातिसम्मको परिणाम अनुसार मधेस र लुम्बिनी प्रदेशमा पहिलो पटक चुनावमा भाग लिएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने देखिएका छन्। प्रदेश एकमा भने सत्ता गठबन्धन र एमाले राप्रपा गठबन्धनबीच बहुमतका लागि चर्को रस्साकसी छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम मा सरकार बनाउन गठबन्धनलाई स्पष्ट बहुमत, मधेस र लुम्बिनीमा जनमत र नागरिक उन्मुक्ति पार्टी निर्णायक बन्ने भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको चुनावमा औसत भन्दा 5% मत बदर भएको तथ्याङ्कले देखाएको छ। हिजो दिउँसोसम्म निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भएको 153 निर्वाचन क्षेत्रको मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 5.05% मत बदर भएको छ। आयोगले बदर मतलाई 1%मा झार्ने लक्ष्य लिए पनि परिणाममा भने 2074कै हाराहारीमा मत बदर भएको देखिएको छ। 2074मा दुई चरणमा भएको चुनावमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 5.17% मत बदर भएको थियो। मतदाता शिक्षामा गरेको लगानी अनुसार आयोगले कम्तीमा 70% मतदान हुने र 79% सदर हुने प्रक्षेपण गरे पनि सुन सकेन। मतदान पनि 61% मात्रै हुन सक्यो। 2074मा भन्दा 6% कम मत खसेको हो। शहरभन्दा हिमाली जिल्लामा कम मत बदर भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, रूपन्देही, विराटनगर, नेपालगंज, सुर्खेत लगायत मुख्य शहरभन्दा मनाङ, मुस्ताङ, हुम्ला, डोल्पाका मतदाता बढ़ी सचेत रहेको पाइएको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। नेपाल सरकार, भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनामनगर काठमाडौँबाट ओरिएन्टल कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरूले मागदावी अध्यावधिक गर्ने बारेको अत्यन्त जरूरी सूचना। नेपाल सरकारबाट समस्याग्रस्त घोषित ओरिएन्टल कोअपरेटिभ लिमिटेड सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताहरूले मिति 2079 मंसिर 9मा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको वेबसाइट www.coopmc.gov.np मा गई अनलाइन आवेदन मार्फत मागदावी अध्यावधि गर्न सहकारी ऐन 2074 को दफा 112 बमोजिम यो सूचना प्रकाशित गरिएको छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आईएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आईएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आईएमई पे डाउनलोड गर्नुहोस्। अब आईएमई गरौँ, आईएमई पेमा प्राप्त गरौँ सजिलै। नेपाल बैंकको डबल फर्ममा का सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। खुशी छरिन्छ घरभरि साथी स्टार सधैँभरि विश्वासको जनता सन्तुष्टिको छ वाचा छहिम स्टार जीवनभरि हरेक घरमा जब हुन्छ हिम स्टार खुशियाली छाउँछ अपार। हिम स्टार जसलाई म आफ्नो भन्न सक्छु। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी अजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धन बहुमत नजिक सैद्धान्तिक रूपमै गठबन्धनकै सरकार बनाउन एकमत भए पनि पावर शेयरिङमा शीर्ष नेताहरूको चासो। सरकार गठनमा एमालेको पनि गृह कार्य, कांग्रेसका नेताहरू प्रधानमन्त्री बन्ने दौडधूपमा, प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा सरदर 5% मत बदर, शहरमा भन्दा हिमाली जिल्लामा बदर मत कम, मतगणना स्थगित भएका सुनसरी 4 र उदयपुर 1 मा गणनाको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वैदेशिक रोजगारीमा गएका श्रमिक, स्वरोजगार व्यक्ति र अनौपचारिक क्षेत्रका श्रमिक पनि अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाउने भएका छन्। कोष सञ्चालक समितिले वैदेशिक रोजगारीमा रहेका स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कार्यविधि स्वीकृत गरिसकेको छ। कार्यविधि श्रम मन्त्रालयबाट स्वीकृतिको चरणमा छ, अर्थात श्रम मन्त्रालयले स्वीकृत गरेको 3 महिनाभित्र यो विधि कार्यान्वयनमा आउनेछ र वैदेशिक रोजगारीमा जाने श्रमिकहरू पनि कोषमा सूचीकृत हुन थाल्नेछन्। कोषमा रकम मासिक रूपमा वा वार्षिक रूपमा एकमुष्ट जम्मा पनि गर्न सकिनेछ। साथी सञ्जिता देवकोटाले सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मीसँग कोषमा सहभागी हुने प्रक्रिया र पाउने सेवा सुविधाबारे सोध्नु भएको छ। सामाजिक सुरक्षा कोष सञ्चालक समितिले विशेषतः यो बीचमा 2 कार्यविधि स्वीकृत गरिसकेको छ। अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्ने सम्बन्धी कार्यविधि एउटा छ भने अर्को वैदेशिक रोजगार वा विदेशमा रहेर स्वरोजगारमा रहनुभएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई पनि समेट्ने गरेको अर्को कार्यविधि छ। यी 2 कार्यविधि सञ्चालक समितिले स्वीकृत गरेर मन्त्रालयबाट स्वीकृतिको चरणमा छ। यो छिटै नै कार्यान्वयनमा आउनेछ र ती कार्यविधिहरूले चाहिँ कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरा दायरामा चाहिँ नेपालका सबै नागरिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेट्ने उद्देश्यका साथ यी कार्यविधिहरू आएका हुन्, जसले सामाजिक सुरक्षा कोषको कार्यक्षेत्र विस्तार गरेका छ। अब यो कार्यान्वयनमा जान चाहिँ अबको प्रक्रिया के हुन्छ अथवा कति समय लाग्छ? त्यो त मन्त्रालयबाट स्वीकृत भएर आएपछि त्यसको 90 दिनपछि कार्यान्वयन गर्ने भन्ने खालको व्यवस्था कार्यविधिले गरेका छ। भनेको अबको 3 महिना पछाडि कार्यविधि कार्यान्वयनमा जानेछ। अब कार्यविधिमा के छ भन्ने कुरा गरौँ। वैदेशिक रोजगारीमा रहेका अथवा जाने नयाँका सन्दर्भमा यो कार्यविधिले के कस्ता व्यवस्था गरेका छन्? वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले सामाजिक सुरक्षा कोषमा मासिक करिब 2000 को हाराहारी योगदान रकम जम्मा गरेर सबै खालका सामाजिक सुरक्षा कार्यक्रम विशेष गरी औषधि उपचार, दुर्घटना अनि आश्रित परिवार र वृद्ध अवस्था, बुढेसकालमा वृद्ध अवस्था सुरक्षा योजनामा पनि स्वैच्छिक रूपमा अतिरिक्त जम्मा गरेर चाहिँ त्यो कार्यान्वयनमा जान सकिने गरिको कार्यविधिले व्यवस्था गरेको छ। अब त्यो औपचारिक रूपमा मन्त्रालयले स्वीकृतिबाट आइसकेपछि हामी फेरि त्यो कार्यविधिमा भएका डिटेल कार्यक्रमहरू कस्ता कस्ता छन् भनेर जानकारी गराउने नै छौँ। अब योगदान कसरी गर्ने होला, होइन, कसलाई कसलाई समेटिएला अथवा विदेशमा भइसकेकाले कसरी गर्ने होला भन्ने अलिकति जिज्ञासा हुन्छ नि त। कार्यविधि अब सञ्चालक समितिले स्वीकृत नै गरिसकेको भएर एउटा खाका त आएको छ नि त। त्यसबारे पनि जानकारी दिनु। यस्तो छ, अब दुईटा मोडल हुन्छ सामाजिक सुरक्षाको। सामान्यतया एउटा विदेशमा रहेका त्यही देशका सामाजिक सुरक्षा प्रदायक संस्थाहरूसँग, नेपालको सामाजिक सुरक्षा कोष भने चाहिँ विदेशका विभिन्न सामाजिक सुरक्षा प्रदायक संस्थाहरूसँग द्विपक्षीय सम्झौता गरेर त्यहाँबाट प्रदान गर्ने सामाजिक सुरक्षाका कार्यक्रम त्यही देशको सामाजिक सुरक्षा प्रदायक संस्थाले दिने र त्यहाँबाट गर्न नसक्ने खालका कतिपय सामाजिक सुरक्षाका कार्यक्रमहरू, मानव कोही रोजगारदात्री, कोही श्रमिकको मृत्यु भयो भने उसको परिवारलाई, आश्रित परिवारलाई चाहिँ नेपालको सामाजिक सुरक्षा कोष मार्फत प्रदान गर्ने गरीको एउटा मोडल यसरी हुन सक्छ, त्यहाँको सामाजिक सुरक्षा प्रदायक संस्थासँग सम्झौता गरेर। अर्को चाहिँ नेपालबाट विदेश जाने, कामका सिलसिलामा विदेश जाने श्रमिकहरूलाई श्रम स्वीकृतिकै बेलामा नै सामाजिक सुरक्षा नम्बर लिएर पठाउने र उसले मासिक अर्थात् वार्षिक रूपमा सामाजिक सुरक्षा कोषमा योगदान गरेर सामाजिक सुरक्षा कोषले सञ्चालन गरेका कार्यविधि बमोजिमका योजनाहरूमा सहभागिता जनाउने। यी दुईटा मोडल अन्तर्गत हामी अघि बढ्ने योजनामा छौँ। रकम चाहिँ कति जति जम्मा हुन्छ अथवा उसको बेसिक स्यालेरीलाई आधार मानिन्छ कि के छ यसमा चाहिँ? के नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको बेसमा उसको योगदान जम्मा हुन्छ, त्यसको निश्चित प्रतिशत रकम सामाजिक सुरक्षाको सामाजिक बीमा भनौँ न, सामाजिक बीमा कार्यक्रम अन्तर्गत भनेको औषधि उपचार, दुर्घटना, आश्रित परिवार लगायतका स्किमहरूमा जान्छ भने निश्चित रकम चाहिँ उसको वृद्ध अवस्था सुरक्षा योजनामा जान्छ। कार्यविधि स्वीकृत भएर मन्त्रालयबाट आइसकेपछि त्यसमा कुन रूपमा आउँछ त्यो गणनाले हुन पनि सक्छ। मन्त्रालयले स्वीकृत गरेर आउँदै गर्दाखेरि सञ्चालक समितिले पास गरिसकेपछि मन्त्रालयबाट स्वीकृति गरेपछि मात्रै कार्यविधि कार्यान्वयनमा आउँछ। अझ अनौपचारिक र स्वरोजगारको कार्यविधिको लागि राजपत्रमा पनि सूचना प्रकाशित गर्नुपर्छ। यी सबै कार्य प्रोसेसहरू हुने भएकोले हामीले 3 महिनाको समयावधि राखेका हौँ। मन्त्रालयले अन्तिम रूपमा कुन रूपमा लिएर आउँछ त्यो हिसाबले नै हामीले भन्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निर्जीवन बीमा कम्पनीहरूले आजदेखि कोरोना बीमा दावी रकम भुक्तानी गर्ने भएका छन्। कम्पनीहरूले व्यक्ति र परिवारको नाममा रहेको पोलिसीलाई प्राथमिकतामा राखेर भुक्तानी गर्ने नेपाल बीमक संघले जनाएको छ। संघका अनुसार व्यक्ति र परिवारको 25,004 वटा पोलिसीको दावी भुक्तानी गर्न बाँकी छ, तर अहिले सरकारले निकासा गरेको र प्राधिकरणसहित कम्पनीहरूले भुक्तानी गर्नुपर्ने रकम जोड्दा 1,01 करोड़ रूपियाँ मात्रै भुक्तानी गर्न सकिन्छ। यो रकमबाट 18,060 वटा बीमा पोलिसीको मात्रै दावी गर्न सकिने संघको जिकिर छ। यो संख्या कम्पनीहरूमा परेको व्यक्ति वा परिवारको पोलिसी संख्याको 72% हो। तर नेपाल पुनर्बीमा कम्पनीले भने आफ्नो हिस्सा रकम थप गरेको छैन। नेपाल पुनर्बीमा कम्पनीका अध्यक्ष डाक्टर रविन्द्र घिमिरेले राजीनामा दिनुभएको छ। कोरोना बीमा भुक्तानीका लागि नेपाल पुनर्बीमा कम्पनीले 21 लाख रकम थप नगरेपछि अर्थमन्त्री जनार्दन शर्माले फोन मार्फत राजीनामाको माग गर्नुभएको थियो। काम गर्ने वातावरण नभएपछि आफूले राजीनामा गरेको घिमिरेले बताउनु भएको छ। कायाकैरनमा अब विदेशको खबर। चीनको राजधानी बेइजिङमा चिसो बढ्दै गएको छ। त्यहाँको मौसम पूर्वानुमान महाशाखाले केही दिन चिसो अत्याधिक बढ्ने र शीतलहर चल्ने चेतावनी दिएको छ। शीतलहरका कारण दैनिक अधिकतम तापक्रम 13 डिग्री सेल्सियसबाट घटेर -3 डिग्री सेल्सियससम्ममा झर्ने अनुमान छ। भोलि बुधबारसम्म तापक्रम 16 डिग्री सेल्सियससम्म घट्ने र चिसो सिरेठो चल्ने महाशाखाले चेतावनी दिएको छ। बेइजिङका स्थानीय बासिन्दाले अति आवश्यक काममा बाहेक घरबाट बाहिर ननिस्कन र न्यानो भएर रहन सुझाव दिएको छ। बेइजिङमा केही दिनदेखि शून्य कोविड नीति विरूद्ध प्रदर्शन भइरहेको छ। यो प्रदर्शनका कारण जनजीवन अस्तव्यस्त बनेको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल खबर। विश्वकप फुटबलमा पोर्चुगल र ब्राजिल अन्तिम 16 मा पुगेका छन्। आज बिहान भएको खेलमा पोर्चुगलले उरुग्वेलाई 2-0 गोलले हरायो। पोर्चुगलका ब्रुनो फर्नान्डेसले खेलको 54 र अन्तिम इन्जुरी समयमा गरी 2 गोल गरे। पोर्चुगल 1 खेल खेल्न बाँकी रहँदै अन्तिम 16 मा पुगेको हो। समूह एचमा हिजो भएको खेलमा घानाले दक्षिण कोरियालाई 3-2 गोलले हराएको थियो। जितसँगै पोर्चुगल समूहको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै गैराती भएको खेलमा ब्राजिलले स्विजरल्याण्डलाई हराउँदै अन्तिम 16 मा पुगेको छ। ब्राजिलका क्यासेमिरोले खेलको 83औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। ब्राजिलले पहिलो खेलमा सर्बियालाई 2-0 गोलले हराएको थियो। समूह जीमा ब्राजिलले 2 खेलमा 6 अङ्क जोडेको छ। हिजो भएको खेलमा सर्बिया र क्यामरूनले 3-3 गोलको बराबरी खेलेका छन्। कतारमा चलिरहेको विश्वकप फुटबलमा यसअघि नै फ्रान्स अन्तिम 16 मा पुगिसकेको छ। अब केही खबर संक्षेपमा। गरीबको खाना भनेर उपेक्षित सिस्नो हिजो आज सहरिया तथा धनीका भान्सामा पाक्न थालेको छ। खास गरी डायबिटिज मधुमेहका बिरामीले खोजी खोजी सिस्नो खान थालेपछि बहुउपयोगी जंगली वनस्पति सिस्नोको माग बढ़ेको हो। होटल रेस्टुराँको मेनुमा सिस्नो परिकार थपिएका छन्। बाटोको किनारा खेतबारी र जंगलमा खेर गइरहेको स्वास्थ्यवर्धक सिस्नो यति बेला आमदानीको राम्रो स्रोत समेत बनेको छ। कार्तिक शुरूदेखि सिस्नो टिप्ने पिक सिजन शुरू भएसँगै लेकाली बस्तीमा यसको उत्पादन गर्ने मात्रै नभई प्राय ग्रामीण बस्तीका गृहिणीहरू चिम्टा र डालो बोकेर खेतबारी र जंगल चाहन थालेका छन्। सिस्नुको कलिलो मुन्टा र फूल खाने गरिन्छ। सहरियाका भान्सामा सिस्नु शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँको थापाथलीमा रहेको बागमती नदी किनारको सुकुम्बासी बस्तीमा हिजो डोजर चलेको छ। विकल्प नदी लखेट्न खोजे बस्ती नछाड्ने बागमती किनारका सुकुम्बासीले अडान लिएका छन् भने डोजर लिएर गएको काठमाडौँ महानगरको टोली समेत लखेटिएको छ। नदी किनारका सुकुम्बासी बस्ती हटाएर पार्कहरू बनाउने योजनाका साथ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गएको कार्तिक 24 मा 10 दिनभित्र बस्ती तुरन्त खाली नगरे महानगरको डोजर लगाएर भए पनि उठाउने सूचना जारी गरेपछि बस्तीमा सबैको रक्तचाप बढ़ेको थियो। बाबुराम भट्टराईको डोजर काण्डपछि यो रक्तचापको शिकार भएका भक्तबहादुरको हृदयघातकै कारण ज्यान गएको छ। नगर प्रहरी बलको टोली बस्ती पुग्नु अघि नै नेपाल प्रहरीका डीएसपीको कमाण्डमा सुरक्षाकर्मीहरू त्यहाँ जम्मा भइसकेका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने बागमती कोरिडोरमा विभिन्न परियोजनाहरू सञ्चालन गरिरहेको र सार्वजनिक जमिनबाट अतिक्रमणलाई हटाएको जनाएको छ। अहिलेसम्मको मतगणनामा समानुपातिकतर्फ एमाले पहिलो दल बन्ने सम्भावना छ। सत्ता गठबन्धनका शीर्ष नेताले सरकार गठनका लागि शक्ति बाँडफाँड केन्द्रित दौडधुप र अनौपचारिक छलफल शुरू भइरहेका बेला एमाले पनि समानान्तर पहल थालेको छ। अमेरिकी सरकारको मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गत बन्ने 4 प्रसारण लाइन निर्माणका लागि ग्लोबल टेन्डर आह्वान गरिएको छ। एमसीसी कार्यान्वयन गर्ने निकाय मिलिनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले हिजो एक सूचना निकालेर प्रसारण लाइन निर्माणको टेन्डर आह्वान गरेको हो। पहिलो चरणमा प्रसारण लाइन निर्माणको टेन्डर आह्वान गरेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग विष्टले बताउनुभयो। प्रसारण लाइनहरूको प्लान्ट डिजाइन, सप्लाई, डेलिभरी, इन्स्टलेसन, टेस्टिङ लगायत काम समेत गर्ने गरी टेन्डर आह्वान गरेको उहाँको भनाइ छ। बेलायतले अन्तर्राष्ट्रिय विद्यार्थीलाई कडाई गर्ने योजना ल्याएको छ। आप्रवासीहरूको संख्या अहिलेसम्मकै उच्च भइरहेका बेला बेलायत सरकारले नयाँ योजना अघि सारेको हो। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले विश्वविद्यालयमा न्यून गुणस्तर डिग्री भर्ना र डिपेन्डेन्ट ल्याउन कडाई गर्ने योजना ल्याउने तयारी गरिरहेका प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। कायाकैरनमा अब पालो उखानको। गफ गर्यो लाखको, लगानी पाँचको। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धन, बहुमत नजिक। सैद्धान्तिक रूपमा गठबन्धनकै सरकार बनाउन एकमत भए पनि पावर सेयरिङमा शीर्ष नेताहरूको चासो। सरकार गठनमा एमालेको पनि गृहकार्य। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा सरदर 5% मत बदर। शहरमा भन्दा हिमाली जिल्लामा बदर मत कम। आयोगले अपेक्षा गरे भन्दा 4% बढ़ी मत बदर हुने अनुमान। आजदेखि कोरोना बीमा भुक्तानी। 25,000 मध्ये 18,060 पोलिसीको भुक्तानी गरिने। चीनको राजधानी बेजिङमा शीतलहरको चेतावनी। अत्यावश्यक काम बाहेक नागरिकलाई घरभित्रै बस्न आग्रह। र पोर्चुगल र ब्राजिल विश्वकप फुटबलको अन्तिम 16 मा। घानाले दक्षिण कोरियालाई हरायो। सर्बिया र क्यामरूनले बराबरी खेले। र अन्त्यमा आजको कार्टुन। चुनावको अन्तिम नतिजा आइन सक्दै कांग्रेसमा प्रधानमन्त्री को बन्ने भन्ने दौडधुप शुरू भइसकेको छ। प्रधानमन्त्री बन्नका लागि नेताहरूको रस्साकसी चलिरहेको छ। केही समय अघि प्रधानमन्त्री शेरबहादुर देवाललाई ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री बन्ने भनेर भविष्यवाणी गरेका भनेर निकै चर्चा चलिरहेको थियो। यहाँ कार्टुनमा गगन थापा जस्ता देखिने एक व्यक्ति ज्योतिषीकोमा पुगेका छन् अनि खल्तीबाट देवाको तस्बिर झिक्दै उनी भन्दैछन्, तपाईले सातचोटि प्रधानमन्त्री हुन्छौ भन्दिनु भा रहेछ, उहाँलाई अलिकति डिस्काउन्ट गरौं न, 5 मै टुङ्ग्यौं। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि बिदा माग्छौं। चिसो बढे पनि डेंगी संक्रमणको जोखिम कायमै रहेकाले लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।